उज्यालो रेडियो नेटवर्क र उज्यालो अनलाइनबाट प्रसारण भइरहेको नेपाल दर्पणमा साथी मदन पौड्यालसँगै अर्जुन पोखरेलको नमस्कार। नेपाल दर्पणका साथमा जस्मिन पेन्ट्स विगत 30 वर्षदेखि नेपालीको मनमा बस्न सफल अन्तर्राष्ट्रिय क्वालिटीको नेपाली नम्बर 1 पेन्ट्स जस्मिन पेन्ट्स। नेपाल दर्पण सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। संक्रमणकालीन न्याय सम्बन्धी विधेयकमा दलहरूबीच सहमति, मेलमिलाप र क्षमादानका लागि पीडितको सहमति आवश्यक, मृतक सेना प्रहरीका परिवारलाई राहत र बहिर्गमित लडाकुलाई द्वन्द्व प्रभावितका रूपमा परिपूरणको व्यवस्था। बिपी कोइराला क्यान्सर अस्पतालमा 10 गुणा धेरै किमो दिएपछि बिरामीको मृत्यु भएको पुष्टि, 2 जना नर्स निलम्बनमा, डाक्टर सहित 23 जनासँग स्पष्टीकरण माग। टेकएक्स रोबोट प्रदर्शनीमा एआई र विभिन्न रोबोटहरूको प्रदर्शनी, किताबी ज्ञानभन्दा बाहिरका कुराहरू सिक्ने मौका, माध्यमिक तहका विद्यार्थीको आकर्षण धेरै। एआईहरू सिकेँ अनि त्यसपछि रोबोट पनि देखेँ, धेरै इन्ट्रेस्टिङ लाग्यो। रोबोट चाहिँ मैले एउटा देखेँ, मेसिन अनि हात हल्लाउँदो रहेछ, मलाई लाग्यो। भारतको हिमाचलमा आरी घोप्टे वर्षा हुँदा 52 जना बेपत्ता, केरलाको बाढीमा परेर ज्यान गुमाउनेको संख्या 178 जना पुग्यो। र काबा महिला भलिबलमा नेपालले श्रीलङ्कालाई सोझो सेटमा हरायो, भारत र इरानको खेल चल्दै। चिन्ताको समाधान केही छैन त भगवान्। अनि दाई, एसियन पेन्ट्सको हाइड्रोलक हो तपाईँको सम्पूर्ण चिन्ताको समाधान। भित्ता नै नफोडी कम खर्चमा चुक्कीमै चिसो भित्ताको समस्या समाधान। अब चिसो भित्ता, नो चिन्ता चिन्ता, चुक्कीमै चिसो भित्ताको समस्या समाधान विथ एसियन पेन्ट्स हाइड्रोलक। निशुल्क जाँचको लागि हेल्प टाइप गरी 36677 एसएमएस गर्नुहोला। विगत 37 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बिमा कम्पनी नेशनल लाइफ इन्सुरेन्स कम्पनी, लाजिमपाट, काठमाडौँ। कोसिस गर्नेहरु कहिले हार्दैनन्, परिश्रमीहरु पछि पार्दैनन्। हामी कर्ममा विश्वास गर्छौँ, प्रगतिको सपना देख्छौँ अनि निरन्तर लागि पर्छौँ, किनकि हामी कोसिसमा विश्वास गर्छौँ। ग्लोबल आइएमई ब्याङ्कको साना व्यवसायिक कर्जा मार्फत आफ्नो सपनालाई सफलताको कथामा बदल्नुहोस्, किनकि हामीलाई थाहा छ कोसिस गर्नेहरू कहिले हार्दैन। ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क। नेपाल दर्पणमा अब खबरको सिलसिला। संक्रमणकालीन न्याय सम्बन्धी विधेयकमा सहमति जुटेको छ। आज बिहान गृह मन्त्रालयमा बसेको संयन्त्रको बैठकबाट संक्रमणकालीन न्याय सम्बन्धी विधेयकमाथि मिल्न बाँकी विषयमा सहमति जुटेको हो। बैठकपछि बोल्दै गृहमन्त्री रमेश लेखकले मिल्न बाँकी सबै कुरा मिलेकोले संक्रमणकालीन न्यायको कानुनमा आज ठूलो उपलब्धि भएको जानकारी दिनुभयो। विधेयकका 4 विषयमा लामो छलफलपछि सहमति भएको उहाँको भनाइ छ। द्वन्द्वकालको बेलामा भएको हत्यालाई मनसायपूर्वक अथवा स्वेच्छतारी ढङ्गले भनेर परिभाषित गरिएको गृहमन्त्री लेखकले जानकारी दिनुभयो। उहाँका अनुसार मेलमिलाप पत्र र क्षमादानको लागि पीडितको सहमति आवश्यक हुने कुरामा पनि सहमति भएको छ। यदि पीडितको सहमति भएन भने मानव अधिकार उल्लङ्घनमा पनि सरकारवादी फौजदारी मुद्दा चल्न सक्नेछ। दुनियाँवादी फौजदारी मुद्दा भएमा पीडितलाई चाहेको गर्ने अधिकार दिने कुरा भएको छ। मानवाधिकारको गम्भीर उल्लङ्घनमा मुद्दा चल्नेछ। द्वन्द्वमा संलग्न सुरक्षाकर्मीको मृत्यु र घाइते परिवारलाई पनि पीडित सरह परिपूर्ण दिने सहमति भएको उहाँले जानकारी दिनुभयो। कार्यदलका सदस्यहरू गृहमन्त्री रमेश लेखक, एमाले संसदीय दलका मुख्य सचेतक महेश बर्तौला र माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्मा बीच निरन्तर छलफल हुँदै आएको थियो। तत्कालीन माओवादीबाट लडेका बहिर्गमित लडाकुलाई द्वन्द्व प्रभावितका रूपमा परिभाषित गरेर परिपूरणको व्यवस्था गर्ने सहमति भएको गृहमन्त्री लेखकले बताउनुभयो। यसलाई कानुन मन्त्रालयका सचिवले ड्राफ्ट गरेपछि प्रधानमन्त्री केपी शर्मा ओली, काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र नेकपा माओवादी केन्द्रका अध्यक्ष
पुष्पकमल दाहाल प्रचण्डलाई बुझाउने गृहमन्त्री लेखकले जानकारी दिनुभयो। संक्रमणकालीन न्याय सम्बन्धी विधेयक संघीय संसदको कानून न्याय तथा मानव अधिकार समितिमा विचाराधीन रहेको छ। राष्ट्रपति रामचन्द्र पौडेलले नेपाली वामपन्थीलाई लोकतान्त्रिक प्रक्रियामा रूपान्तरण गर्न पुष्पलाल श्रेष्ठको महत्त्वपूर्ण योगदान रहेको बताउनु भएको छ। पुष्पलाल राष्ट्रिय पुरस्कार 2080 समर्पण समारोहलाई सम्बोधन गर्दै उहाँले पुष्पलाल नेपाली राजनीतिका एक मूर्धन्य प्रतिभाशाली इमान्दार र स्वप्नशील नेता भएको धारणा राख्नुभयो। नेता मदन भण्डारी र पुष्पलालले कम्युनिष्टहरूलाई लोकतान्त्रिक प्रक्रियामा रूपान्तरण गर्न भूमिका खेल्नुभएको राष्ट्रपति रामचन्द्र पौडेलले बताउनुभयो। अग्रज नेताहरूको सङ्घर्ष त्याग र नेपाली नागरिकको ठूलो बलिदानबाट आज संघीय लोकतान्त्रिक गणतन्त्र प्राप्त गरेको राष्ट्रपति पौडेलले उल्लेख गर्नुभएको छ। उहाँले नेपालको संविधानले वास्तविक रूपमा नेपाली नागरिकलाई मालिक बनाएको पनि बताउनुभयो। यसैबीच नेकपा एमाले रिक्त उपाध्यक्ष पदमा गुरु बराललाई मनोनित गरेको छ। आज बसेको एमाले सचिवालय बैठकले बराललाई उपाध्यक्षमा मनोनयन गरेको महासचिव शङ्कर पोखरेलले जानकारी दिनुभयो। सुभाष नेमुवाङको निधनपछि रिक्त पदमा बराललाई मनोनित गरिएको हो। एमाले सातै प्रदेशमा नयाँ इन्चार्ज पनि तोकेको छ। कोशीमा शेरधन राई, मधेसमा लीलानाथ श्रेष्ठ, बागमतीमा डाक्टर राजन भट्टराई, गण्डकीमा किरण गुरुङ, लुम्बिनीमा पद्मा अर्याल, कर्णालीमा गोरखबहादुर बोगटी र सुदूरपश्चिममा लेखराज भट्ट रहनु भएको छ। यस्तै एमाले नेता मुकुन्द नेउपाने र लीलानाथ श्रेष्ठलाई स्थायी कमिटिको सदस्यमा तथा 17 जनालाई केन्द्रीय सदस्यमा मनोनित गरेको छ। केन्द्रीय सदस्यको नामावली उज्यालो .com पढ्न सकिनेछ। बिपी कोइराला मेमोरियल क्यान्सर अस्पतालमा मात्राभन्दा 10 गुणा धेरै किमो चढाउँदा बिरामीको ज्यान गएको खुलेको छ। अस्पतालमा उपचाररत बिरामीको मृत्यु प्रकरणमा 2 जना नर्स निलम्बनमा पनि परेका छन्। क्यान्सरका बिरामीलाई आवश्यकभन्दा धेरै मात्रामा किमो दिएपछि मृत्यु भएको थियो। नर्सहरू प्रभा तामाङ र आकृति श्रेष्ठलाई निलम्बन गरिएको अस्पतालले जनाएको छ। यस्तै 2 जना डाक्टरहरूसहित 23 जनासँग स्पष्टीकरण मागेर सचेत गराइएको अस्पतालले जनाएको छ। अस्पतालमा उपचारका लागि आएका बिरामीलाई दिनुपर्ने भन्दा 10 गुणा धेरै किमोको मात्रा दिएपछि ज्यान गएको थियो। 3.4 मिलिग्राम किमो दिनुपर्नेमा 34 मिलिग्राम दिएपछि बिरामीको ज्यान गएको देखिएको अस्पतालका सूचना अधिकारी गिरिनारायण महतोले बताउनुभयो। अस्पतालले दिएको जानकारी अनुसार लमजुङको दोर्दीका 50 वर्षीय भक्तराज गुरुङको खुट्टामा छालाको क्यान्सर भएपछि उहाँको उपचार भइरहेको थियो। उपचारका क्रममा आवश्यकताभन्दा धेरै किमो दिएपछि गुरुङको गएको असार 13 गते ज्यान गएको महतोले बताउनुभयो। बिरामीको उपचारमा लापरवाही भएको देखिएपछि अस्पताल प्रशासनले 2 जना डाक्टरसहित 23 जना नर्ससँग स्पष्टीकरण मागेको छ। अस्पतालले उपनिर्देशक डाक्टर उमेश नेपाल, मेडिकल अङ्कोलोजी विभागका प्रमुख डाक्टर गुरुशरण शाह र नर्सिङ प्रमुख अनिता देवकोटा रहेको छानबिन समिति गठन गरेको थियो। समितिले यही साउन 3 गते प्रतिवेदन बुझाएको महतोले जानकारी दिनुभयो। विश्व स्तनपान सप्ताह आजदेखि सुरु भएको छ। नेपालमा पनि विभिन्न कार्यक्रम गरेर यो दिवस सप्ताहव्यापी रूपमा मनाइँदैछ। यो दिवस हरेक वर्ष अगस्त 1-7 तारिकसम्म सप्ताहव्यापी रूपमा मनाइन्छ। स्तनपानको महत्त्वबारे जानकारी दिन एक हप्तामा विभिन्न कार्यक्रम हुने गर्छन्। स्तनपानलाई शिशुको सबैभन्दा पुरानो र पहिलो खोप समेत भन्ने गरिन्छ। आमाको दुधमा रोग निरोधक तत्त्व हुने भएकोले नवजात शिशुको रोगसँग लड्न सक्ने क्षमता विकसित गर्न मद्दत पुग्ने डाक्टरहरू बताउँछन्। शिशुलाई जन्मेको 1 घन्टामा स्तनपान गराउनुपर्छ। जन्मेको 6 महिनासम्म बच्चालाई स्तनपान गराउन डाक्टरहरूको सुझाव रहेको छ। यस्तै 2 वर्षसम्म स्तनपान गराएमा बच्चा स्वस्थ हुने पनि डाक्टरहरूले बताएका छन्। रातो मच्छिन्द्रनाथको रथलाई अहिले लगनखेलको इटिटोलबाट जावलाखेलसम्म तान्ने काम भइरहेको छ। गुठी संस्थान ललितपुरका प्रमुख वैकुण्ठ आचार्यले दिएको जानकारी अनुसार पाटन क्षेत्रका स्थानीय बासिन्दासहित चन्द्रागिरी र किर्तिपुर नगरपालिका 7 गाउँवासीले संयुक्त रूपमा रथलाई तानेर केही बेरमा जावलाखेल पुर्याइनेछ। 7 गाउँमा सर्तुङ्गल, नैकाप, मच्छेगाउँ, पाँगा, नगाउँ, बेसीगाउँ र किर्तिपुर रहेका छन्। रथलाई आजै जावलाखेल पुर्याउन सके आउँदो आइतबार भोटो जात्रा हुनेछ। लगनखेलमा रहेको रथलाई जावला खेलमा पुर्याइएको 4 दिनमा भोटो देखाउने परम्परा छ। भोटो जात्रापछि रातो मच्छिन्द्रनाथलाई खटमा राखेर बुङमती लगिनेछ भने मिननाथलाई रथमा राखेर टङ्गल लगिनेछ। त्यससँगै यस वर्षको रातो मच्छिन्द्रनाथको रथयात्रा सकिनेछ। रथयात्राका लागि ललितपुर महानगरपालिकाले सडकका खाल्डाखुल्डी पुर्नुका साथै सडक वारपार रहेका वरपर रहेका तार हटाएको छ। रथ तान्ने क्षेत्रमा बाक्लो संख्यामा सुरक्षाकर्मी खटाइएको छ। गएको वैशाख 27 गते बिहिबार रातो मच्छिन्द्रनाथको मूर्तिलाई पुलचोकमा रथारोहण गरेसँगै नेपालको सबैभन्दा लामो
मानिने यो रथ यात्रा सुरु भएको थियो। ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जनका अनुसार रातो मच्छिन्द्रनाथको रथ यात्रा सम्पन्न भएको जानकारी दिन यसपटकदेखि भोटो देखाएको भोलिपल्ट सप्तपाताल पोखरीमा माछा छोडिनेछ। सप्तपाताल पोखरीको विनाशसँगै यो प्रचलन रोकिएको थियो। यसपटक पोखरीको पुनर्निर्माण गरिसकिएकोले फेरि यो परम्परा पुनर्जीवित हुनेछ। सिधा कुरा प्रष्ट विचार, यो हो उज्यालो रेडियो नेटवर्क नेपाल दर्पणमा। रिपोर्टसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। सुन त, मेरो कपडा प्याकिङ गरिदेऊ त, श्यामजीको मिसेसलाई क्यान्सर उपचार गराउन इन्डिया सँगै लिएर जानुपर्ने भयो। ए हो र, अनि सुन्नु त, अब क्यान्सरको उपचार सीएमसी क्यान्सर इन्स्टिच्युट भरतपुरमा नै हुन्छ नि। नेपालमै पहिलो पटक अत्याधुनिक भेरिएन्ट ट्युबिङ भएको 60 काउस र हाइपर आर्क लगायतका अत्याधुनिक उपकरण प्रयोग गरी मस्तिष्कमा रहेको ट्युमर, फोक्सोको क्यान्सर, स्तन क्यान्सर, घाँटी तथा टाउको सम्बन्धी क्यान्सर, पेट तथा कलेजो सम्बन्धी क्यान्सर, पाठेघरको मुख, गर्भाशय तथा मूत्राशय सम्बन्धी क्यान्सर तथा अन्य क्यान्सरहरूको उपचार हुन्छ। क्यान्सर भएको ठाउँको पहिचान गरी रेडिएसनको माध्यमबाट पूर्ण रूपमा निको हुने गरी पनि उपचार गरिन्छ। सरकारी अस्पतालकै सेवा शुल्कमा उपचार हुनुका साथै नेपाल सरकारबाट प्रदान गरिने क्यान्सर पीडितहरूका लागि 1,00,000 छुटको व्यवस्था पनि छ। ओहो, यस्तो सुविधा रहेछ। ल, अब क्यान्सर उपचार गराउन सीएमसी क्यान्सर इन्स्टिच्युटमा नै लिएर जान्छु। क्यान्सर विरुद्ध आशाको किरण, सीएमसी क्यान्सर इन्स्टिच्युट। फोन 056-494-333, 493-555। फोनमा बोल्दा नि कति डिस्टर्ब गरेको, त्यतिकै फोनमा नचाहिँ तपाईँले सक्नु भएको केही आउँदैन है तिमीलाई। नेपाल टेलिकमले पोस्टपेड र प्रिपेड दुवै ग्राहकको लागि सजिलो अनलिमिटेड प्याक ल्याएको छ, जस मार्फत अनलिमिटेड डेटा, अनलिमिटेड अननेट, भोइस कल र एसएमएस सहितका लागि हुने गरी प्रयोग गर्न सकिन्छ। यो प्याक आफ्नो युजेज अनुसार फरक फरक प्राइसमा अभाइलेबल छ, एक महिनासम्म टुक्क। नेपाल टेलिकमका विभिन्न किसिमका आकर्षक सजिलो अनलिमिटेड पोस्टपेड प्याक वा प्रिपेड प्याक *1415 ह्यास वा नेपाल टेलिकमको मोबाइल एपमा गई सजिलै लिन सकिन्छ। नेपाल टेलिकम, राष्ट्रको संचार। चिसो भित्ता ओहो चिन्ता चिन्ता, फोड भित्ता ओहो चिन्ता चिन्ता, पैसा लाग्ने पर्ता ओहो चिन्ता चिन्ता, के यो चिन्ताको समाधान केही छैन त भगवान्? अनि दाई, एसियन पेन्ट्सको हाइड्रोलक हो तपाईँको सम्पूर्ण चिन्ताको समाधान। भित्ता नै नफोडी कम खर्चमा चुट्कीमै चिसो भित्ताको समस्या समाधान। अब चिसो भित्ता नो चिन्ता चिन्ता, चुट्कीमै चिसो भित्ताको समस्या समाधान विथ एसियन पेन्ट्स हाइड्रोलक। निशुल्क जाँचको लागि हेल्प टाइप गरी 36677 एसएमएस गर्नुहोला। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईँलाई फेरि स्वागत छ। यतिन्जेला हामीले संक्रमणकालीन न्याय सम्बन्धी विधेयकमा दलहरूबीच सहमति, मेलमिलाप र क्षमादानका लागि पीडितको सहमति आवश्यक, बिपी कोइरालालाई क्यान्सर अस्पतालमा 10 गुणा धेरै किमो दिएपछि बिरामीको मृत्यु भएको पुष्टि, 2 नर्स निलम्बनमा लगायतका खबरहरू प्रस्तुत गर्यौं। अब बाँकी प्रसङ्ग। काठमाडौँको दिल्ली बजारमा रहेको सफ्टवेयरिका क्याम्पसमा अहिले टेकएक्स रोबोट प्रदर्शनी चलिरहेको छ। प्रदर्शनीमा 30 भन्दा धेरै स्टल राखिएका छन्। स्टलमा माध्यमिक तहका विद्यार्थीहरूको आकर्षण बढी देखिएको छ। विद्यार्थीहरू नयाँ आविष्कार र अत्याधुनिक प्रविधिहरूलाई नजिकैबाट हेर्न पाउँदा दङ्ग परेका छन्। स्कुलमा पढेका किताबी ज्ञानभन्दा बाहिरका कुराहरू सिक्ने मौका पाउँदा उनीहरू उत्साहित देखिएका हुन्। सुनौ महेश केवालीको रिपोर्ट। With the increasing number of cyber attacks and data breaches, and you know, as we discussed earlier, प्रदर्शनीमा रोबोट टिचर अर्थात् रोबोट शिक्षक हेर्न विद्यार्थीहरूको भिड लागेको छ। कक्षा कोठामा शिक्षकले पढाए जस्तै गरी पढाउने रोबोट शिक्षक देखेर विद्यार्थीहरू दङ्ग छन्। हातको इसारा गर्दै शिक्षकको हाउभाउ नक्कल गर्दै पढाउने रोबोट शिक्षकमा कृत्रिम बौद्धिकता जडान गरिएको छ। साथै प्रदर्शनीमा रोबोट कुकुर, रोबोट माकुरो लगायत अरू रोबोट पनि राखिएका छन्। यो प्रदर्शनीले विद्यार्थीहरूलाई नयाँ प्रविधिको ज्ञान र सम्भावनाहरू देखाउने अवसर दिएको छ। कक्षा 8 पढ्ने विजेश्वरीकी क्रिस्टिना तामाङ पनि प्रदर्शनीमा सहभागी हुनुहुन्छ। हामीले एआईहरू सिकेँ, अनि त्यसपछि रोबोट पनि देखेँ, धेरै इन्ट्रेस्टिङ लाग्यो। रोबोट चाहिँ मैले एउटा देखेँ, मेसिन, अनि हात हल्लाउँदो रहेछ, मलाई लाग्यो।
अनि पहिला टेलिभिजनमा हेर्दाखेरि रोबोट हुँदैन जस्तो लाग्थ्यो, अनि रियल लाइफमा हेर्दाखेरि चाहिँ जस्ट देख्न पाए रमाइलो हुँदोरहेछ, इन्ट्रेस्टिङ हुँदोरहेछ। प्रदर्शनीमा वायु सेवा निगम, बैङ्क, सङ्ग्रहालय लगायतका ठाउँमा सहयोगीको रूपमा प्रयोग गर्न सकिने रोबोटहरू पनि रहेका छन्। घरमा एक्लै बस्दा गफ गरेर समय कटाउन मिल्ने रोबोट, ठुला सपिङ मलमा किनमेल गर्न सघाउने रोबोट, कुहिने र नकुहिने फोहोर छुट्याउने रोबोटसँगै मनोरञ्जनको लागि भिडियो गेमहरू पनि प्रदर्शनीमा राखिएका छन्। भक्तपुर लोकन्थलीकी स्थानीय कक्षा 7 पढ्ने राशि मिश्रलाई पनि पहिलो पटक रोबोट देख्न पाउँदा रमाइलो लागेको छ। रोबो टिचर्सहरू, रोबो वेटर्स, रोबो डग्स, त्योहरू हेर्दा इन्ट्रेस्टिङ र रमाइलो लाग्यो। रोबो टिचरले चाहिँ क्लासमा नर्मल टिचरहरू जस्तै पढाउन सक्छ, हामीलाई जे पनि डाउट हुँदा रोबो टिचरलाई सोद्धाखेरि हामीलाई टिचरहरू जस्तै एन्सर दिन सक्छ। कम्प्युटर डिजीहरू जस्तो सब्जेक्टमा चाहिँ रोबो टिचर राम्रो। प्रदर्शनीमा सूचना प्रविधिका विद्यार्थीहरूले तयार पारेका उपकरणमा मेसिन लर्निङ, अटोमेसन जस्ता प्रविधिहरूको प्रयोग गरिएको छ। यी प्रविधिहरूले भविष्यमा कस्ता प्रविधि प्रयोगमा आउन सक्छ भन्ने कुरा देखाएका छन्। प्रदर्शनीमा साइबर अपराध न्यूनीकरण, नेटवर्क जामर लगायतका प्रविधि पनि राखिएका छन्। बालकोट भक्तपुरबाट प्रदर्शनी हेर्न आएकी कक्षा 7 पढ्ने सुदृष्टि कटेलले पनि प्रदर्शनीको अवलोकन गर्नुभयो। मैले कम्प्युटरहरूको बारेमा पनि सिक्न पाएँ, साइबर क्राइमको बारेमा पनि सिक्न पाएँ, एआई टु पनि सिक्न पाएँ मैले, रोबोटिक्सहरू लगायतको कुराहरू पनि मैले थाहा पाउन पाएँ। यस प्रदर्शनीले विद्यार्थीहरूको सृजनशीलता र अनुसन्धानको भावना प्रवर्धन गर्नुका साथै प्राविधिक शिक्षामा लागेका विभिन्न दक्षहरूसँग सम्पर्क स्थापना गर्नका लागि राम्रो मौका प्रदान गरेको छ। यसले शिक्षा र प्राविधिक विकाससँगै विद्यार्थीलाई विज्ञान र प्रविधिमा थप लगाव राख्न प्रेरित गरेको छ। काठमाडौँको सुकेधारा बस्ने श्रीसा भण्डारी, मैले चाहिँ पहिल्यैदेखि चाहिँ नि त्यो इमोसन डिटेक्टिङ रोबोट बनाउने चाहिँ सोचेको थिएँ, अनि यहाँ आएर चाहिँ नि झन् आइडिया भयो, अनि सबैले गरेको देख्दाखेरि चाहिँ मलाई चाहिँ नि अब यसरी बनाउँदाखेरि चाहिँ सजिलो हुने रहेछ भनेर चाहिँ नि थाहा पाएँ। स्कुलमा पनि सिक्न पाउँछु तर यसरी चाहिँ नि पाउँदैन, त्यहाँ चाहिँ त्यो कोर्समा भएको मात्र हुन्थ्यो धेरै जस्तो चाहिँ नि, यहाँ चाहिँ नि कोर्सबाट बाहिर झन् धेरै कुरा सिक्न पाएँ, डिजिटली नै प्र्याक्टिकली हेरेर थाहा पाएँ, त्यो स्कुलमा चाहिँ यस्तरी हुँदैन थियो। रिपोर्ट पछि नेपाल दर्पणमा अब आर्थिक खबर। आर्थिक खबरको साथमा नेपाल टेलिकम, राष्ट्रको सञ्चार। गएको वर्षको जुलाईमा भन्दा यस वर्षको जुलाईमा 7,000 भन्दा धेरै पर्यटक नेपाल आएका छन्। नेपाल पर्यटन बोर्डका अनुसार हिजो सकिएको जुलाईमा 64,569 पर्यटक नेपाल आएका हुन्। 64,569 मध्ये सबैभन्दा धेरै भारतबाट 21,491 पर्यटक रहेका छन्। गएको वर्षको जुलाईमा 57,726 पर्यटक नेपाल भित्रिएका थिए। यस्तै कोरोना महामारी सुरु हुनु अघि सन् 2019 जुलाईमा झन्डै 71,000 पर्यटक भित्रिएका थिए। नेपालको सरकारी र निजी क्षेत्रले अहिले मनसुनको सिजनलाई पनि लक्षित गरेर पर्यटक भित्राउने विभिन्न कार्यक्रम गरिरहेकोले त्यसको सकारात्मक प्रभाव यो वर्षको जुलाईमा देखिएको व्यवसाय बताएका छन्। हिजो 64 अङ्कभन्दा धेरैले बढेको सेयर बजार आज भने सामान्य घटेको छ। दिनभर उतार चढाव भएको सेयर बजार परिसूचक नेप्से 12:38 2,805 पुगेको थियो, तर बन्द हुने बेलामा नेप्से 5.29 घटेर 2,755.62 झरेको छ। आज फाइनान्स, होटल, लगानी, बिमा र म्युचुअल फन्ड बाहेक सबै समूहको सेयर घटेकोमा व्यापार, उत्पादन, जलविद्युत समूहको सेयर उच्च अङ्कले ओह्रालो लागेको छ। आज पिपुल्स हाइड्रो पावर कम्पनीको सेयर 9% धेरैले घटेको छ। समग्रमा बजार घटेको दिन 6 कम्पनीको सेयर भने 10% घटेको छ। आज 10% बढेको छ। आज 332 कम्पनीका 5,13,00,000 कित्ता सेयर 21,71,34,00,000 रुपैयाँमा कारोबार भएको छ। हिजो एकै दिन 21,91,00,000 रुपैयाँ बराबरको सेयर किनबेच भएर ऐतिहासिक रेकर्ड कायम भएको थियो। जाजरकोट भूकम्पको आज 9 पुरा भएको छ। गएको कार्तिक 17 जाजरकोटको बारेकोट गाउँपालिका रामीडाँडा केन्द्रबिन्दु बनाएर 6.4 रेक्टर स्केलको भूकम्प गएको थियो। भूकम्पले जाजरकोट र रुकुम पश्चिम सहित आसपासका जिल्लामा क्षति गरेको थियो। भूकम्प लगत्तै उद्धार र राहतका काम र त्यसपछि अहिलेसम्म तिनै तहका सरकार तथा विभिन्न सङ्घ संस्थाको प्रयासमा अस्थायी आवास निर्माणको काम भएको छ। पुननिर्माणमा ढिलाइ भइरहेको भूकम्प पीडितको गुनासो छ। जेनतेन नागरिकलाई अस्थायी आवासभित्र पठाउन सकिए पनि टहरोभित्र को अप्ठ्यारो यथावत रहेको छ। लामो समयदेखि टहराभित्रको बसाइले ज्येष्ठ नागरिक, बालबालिका र सुत्केरीको लागि पीडादायी रहेको छ। मुख्य गरी प्रभावित जिल्ला जाजरकोट र रुकुम पश्चिममा पुननिर्माण र पुनस्थापनाको काममा ढिलासुस्ती भएको छ।
रामेछापमा सयौं रोपनीमा लगाएको धानबाली बाढीले बगरमा परिणत गरिदिएको छ। रामेछाप नगरपालिका वडा नम्बर 2 र 3 को सिमाना भएर बग्ने कलचुडे खोला, देवीथान खोला र जयमुन्दे खोला र सिमले खोलामा आएको बाढीले 500 रोपनीभन्दा धेरै क्षेत्रफलमा लगाइएको धान खेत बगरमा परिणत भएको रामेछाप नगरपालिका 3 का शम्भु बुढाथोकीले जानकारी दिनुभयो। निर्माणाधीन सेलेघाट रामेछाप सागुटार सडक आयोजनाले हिउँदको समयमा सडक खनेको माटो खोलामा लगेर थुपारिदिँदा पानी निकास हुन नसकेर खोला खेतमा पसेको थियो। किसानहरूलाई आयोजनाले नै क्षतिपूर्ति दिनुपर्ने बुढाथोकीको तर्क रहेको छ। त्यसै गरी गैराती नै कटजोर खोलामा आएको बाढीले खोला आसपासको 100 रोपनीभन्दा धेरै क्षेत्रफलको धानखेत बगाएको छ। नेपाल दर्पणमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। Admission open for D2 and D4 visa in South Korea for October, December and March intake. Capital Consultancy, Bagh Bazar, Kathmandu, opposite to Kumari Bank. Phone number 98510-34880, 533-8063. मेरा छोरा छोरीको सपना अन्तर्राष्ट्रिय स्तरको उच्च शिक्षा, म पनि यस्तै चाहन्छु। मलाई विश्वास छ हाम्रो सपना र चाहनालाई पुरा गर्छ नेपाल जापान सेवा सेन्टरले। हजुर, उच्च शिक्षाको लागि जापानको जुनसुकै सिटीमा अध्ययन गर्न र जापानिज भाषा सिक्नको लागि हामी तपाईँको साथमा छौँ। सम्पर्क नेपाल जापान सेवा सेन्टर, नागपोखरी काठमाडौँ। फोन नम्बर 44 28 242 44 28 242। अति रुद्रैक संखेन्न देवत्वम प्राप्नु यान्नर। अतिरुद्री गर्ने मानिसले देवत्व प्राप्त गर्दछ। त्यसकारण देवत्व प्राप्ति र पितृ उद्धारका लागि वैदिक सनातन धर्म संरक्षण समाज केन्द्रीय कार्यालय रत्ननगर नगरपालिका वडा नम्बर 10 कैलाशटोल चितवनमा रहेको पाञ्चायन मन्दिरमा दोस्रो अतिरुद्राभिषेक, ब्रह्मा गायत्री सपाद, लक्ष्य हवन, शिव महापुराण, सतचण्डी महायज्ञको अनन्त श्री विभूषित महामण्डलेश्वर आत्मनन्द गिरिजू महाराजको संरक्षकत्वमा यही असार 30 गतेदेखि भदौ 3 गतेसम्म आयोजना गरिएको हुँदा उपस्थित भई दर्शन एवं श्रवण गरी पुण्य आर्जन गरी मानव जीवनलाई सार्थक बनाउन सादर निमन्त्रण गर्दछौँ। प्रार्थी दोस्रो अतिरुद्राभिषेक आयोजक मूल समिति। विगत 30 वर्षदेखि नेपालीको मनमा बस्न सफल अन्तर्राष्ट्रिय क्वालिटीको नेपाली नम्बर 1 पेन्ट्स जस्मिन पेन्ट्स। उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइनमा प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईँलाई फेरि स्वागत छ। अब बाँकी खबर। कृषि तथा पशुपक्षी विकास मन्त्रालयका कर्मचारीले आन्दोलनलाई निरन्तरता दिएका छन्। नेपाली काङ्ग्रेस र नेकपा एमालेको सरकार बनेपछि कृषि तथा पशुपक्षी विकास मन्त्रीका रूपमा मन्त्रालय सम्हाल्नुभएका रामनाथ अधिकारीले समस्या समाधानका लागि 15 दिनको समय माग गरेकोमा 15 दिनको समयसम्म पनि आफ्ना मागहरू पूरा नभएपछि कर्मचारीहरूले आन्दोलनलाई निरन्तरता दिएका हुन्। सङ्घमा समायोजन भएका कृषि सेवा अन्तर्गत कृषितर्फका थप समायोजन भएको जनशक्ति रहेको 328 जना समेतको स्थायी दरबन्दी कायम गरी रिक्त पदमा नियमित पदपूर्ति हुने व्यवस्था गर्नुपर्ने लगायतका माग राखेर कर्मचारीले आन्दोलन गर्दै आएका छन्। शास्त्रीय सङ्गीतका गुरु गुरुदेव कामतको 69 वर्षको उमेरमा निधन भएको छ। उहाँको आफ्नै जन्मथलो सिराहाको लक्ष्मीपुर पतारी गाउँपालिका 2 पोखर भिन्डामा बिहान निधन भएको हो। उहाँ लामो समयदेखि मृगौला रोगबाट पीडित हुनुहुन्थ्यो। शास्त्रीय सङ्गीतमा निकै श्रद्धाका साथ नाम लिइने गुरुदेव कामतले पछिल्ला 40 वर्षदेखि काठमाडौँमा रहेर नेपाली गीत सङ्गीत शास्त्रीय गायन क्षेत्रमा योगदान गर्दै आउनु भएको थियो। उपचारको लागि आर्थिक सङ्कटको सामना गर्नु परेपछि उहाँ सपरिवार आफ्नो जन्मथलो फर्कनु भएको थियो। सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियान महासङ्घले आज काठमाडौँमा मानव साङ्लो प्रदर्शन गरेको छ। पीडितको समस्या समाधान गर्न पटक पटक सहमति भएको भए पनि कार्यान्वयन नगरेको भन्दै अभियानले काठमाडौँको रत्नपार्क क्षेत्रमा प्रदर्शन गरेको हो। प्रदर्शनमा सहभागी पीडितहरूले मुखमा मास्क र कालो टेप लगाएर विरोध जनाएका छन्। सरकारसँग भएको सम्झौता कार्यान्वयनका लागि उनीहरूले बारम्बार आन्दोलन गर्दै आएका छन्। सरकार संवेदनशील नभएको पीडितको गुनासो छ। दाङको तुलसीपुरमा घरको सिडीबाट लडेर एकजना महिलाको ज्यान गएको छ। ज्यान गुमाउनेमा सल्यानको कपुरकोट गाउँपालिका 3 घर भई अहिले तुलसीपुर 5 लाइनमा कोठा भाडामा लिएर बस्दै आएकी 42 वर्षकी तिला परियार रहेको प्रहरीले जनाएको छ। सिडीबाट लडेर गम्भीर घाइते भएकी परियारलाई थप उपचारको लागि बाँकेको कोहलपुर मेडिकल कलेज लगिएकोमा
मेडिकल कलेजमै ज्यान गएको प्रहरीले जनाएको छ। कञ्चनपुरको दोधारा चाँदनीमा बाघको आक्रमणबाट एक महिलाको ज्यान गएको छ। बाघको आक्रमणमा परि दोधारा चाँदनी नगरपालिका दुईकी 23 वर्षीय हिरा शाहको ज्यान गएको हो। जिल्ला प्रहरी कार्यालयका प्रवक्ता एवं प्रहरी नायब परीक्षक उमेश जोशीका अनुसार खेतमा धान गोड्ने बेला बाघले आक्रमण गरेको थियो। त्यसै गरी अस्ति मङ्गलबार कञ्चनपुरकै शुक्लाफाटा नगरपालिकामा पनि बाघको आक्रमणबाट शुक्लाफाटा नगरपालिका 5 की मानमती साउद घाइते हुनुभएको थियो। मध्य प्रदेशले सार्वजनिक निकायबाट प्रवाह हुने सेवा प्रभावकारी बनाउन सूचना प्रविधिको अधिकतम प्रयोग गर्ने भएको छ। ई गभर्नेन्स कार्यान्वयन गर्ने सम्बन्धमा सम्बन्धित निकाय र विज्ञसँग छलफल भएको छ। देशभरि ई गभर्नेन्ससँग सम्बन्धित असल अभ्यास मध्य प्रदेशमा लागू गर्ने विषयमा मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा छलफल भएको हो। प्रदेशका सार्वजनिक निकायबाट प्रदान गरिने सेवालाई थप प्रभावकारी र सहज तथा तीव्र बनाउन ई गभर्नेन्स लागू गरिने मध्य प्रदेश नीति तथा योजना आयोगका उपाध्यक्ष डाक्टर सोहन शाहले बताउनुभयो। कैलालीको कैलाली गाउँपालिकामा निर्माणाधीन 1500 अस्पताल अन्तिम चरणमा पुगेको छ। कैलाली 5 बैजपुरमा निर्माणाधीन अस्पतालको 90% काम सम्पन्न भएको हो। गएको असार मसान्तसम्म निर्माण सक्ने गरी 2079 सालको असार 29 गते निर्माण कम्पनीसँग ठेक्का सम्झौता भएको थियो। तोकिएको समयसीमा सकिए पनि केही महिना म्याद थप गरी निर्माण सम्पन्न गरिने गाउँपालिकाको सूचना अधिकारी एगम कर्णेलले बताउनु भएको छ। पर्सामा प्रहरीले रक्सी बनाउने 4 भट्टी नष्ट गरिदिएको छ। पगाहा मैनपुर गाउँपालिका वडा नम्बर 4 खेस्राहामा विभिन्न व्यक्तिले अवैध रूपमा घरेलु रक्सीको भट्टी चलाइरहेको भन्ने सूचनाको आधारमा खटिएको प्रहरीले भट्टी नष्ट गरेको जिल्ला प्रहरी कार्यालय पर्साले जनाएको छ। नेपाल दर्पणमा अब विदेशका खबर। भारतको हिमाचल प्रदेशको कुल्लू सिमला र मण्डी जिल्लाका विभिन्न क्षेत्रमा गैरातीको अति ठूलो वर्षाका कारण 52 बेपत्ता भएका छन्। क्लाउड ब्रस्ट अर्थात् अचानक स्थानीय प्रकृति र छोटो अवधिको अति ठूलो वर्षाका कारण कैयौँ घर सडकमा क्षति पुगेको बीबीसी हिन्दीले जनाएको छ। मुख्यमन्त्री सुखविन्दर सिंह सुक्खुले आपतकालीन बैठक बोलाएर स्थितिबारे जानकारी लिनुभएको छ। सिमलाको झाकडी नजिक मात्रै 35 बेपत्ता भएका खबरमा उल्लेख छ। यस्तै कुल्लू जिल्लाको केदस गाउँमा 5 घर बगेका छन्। अहिले एनडीआरएफ एसडीआरएफ प्रहरी लगायतको टोली खोजी र उद्धार कार्यमा जुटेका छन्। बाढीले दर्जनौ सडक पुल स्वास्थ्य चौकी विद्यालय लगायतका संरचना पनि बगाएको छ। यसैगरी केरला प्रदेशको वायनाडमा ठूलो वर्षापछि पहिरो जाँदा ज्यान गुमाउनेको संख्या 178 पुगेको छ। पहिरोमा परि केही व्यक्ति अझै हराइरहेका बीबीसी हिन्दीले जनाएको छ। पहिरोमा परि ज्यान गुमाउनेमा 81 पुरुष 71 महिला र 26 बालबालिका रहेका छन्। वायनाडमा पहिरो गएपछि उद्धार टोलीले 88 राहत शिविर स्थापना गरेर 8600 भन्दा धेरै व्यक्तिलाई राखेको छ। पहिरोका कारण वायनाडको चुरालमाला मुक्कुकडी जस्ता क्षेत्र धेरै प्रभावित भएका खबरमा उल्लेख छ। हमासका सैन्य प्रमुख मोहम्मद जेइफको गएको जुलाई 13 इजरायली आक्रमणमा ज्यान गएको पुष्टि भएको छ। 13 गाजामा इजरायलले गरेको हवाई आक्रमणमा उनको ज्यान गएको पुष्टि भएको हो। इजरायलले यसअघि नै जेइफको ज्यान गएको बताए पनि हमासले अस्वीकार गर्दै आएको थियो। इजरायली सेनाले त्यो आक्रमणमा हमासका अर्का कमान्डर राफा सालेमेहको पनि ज्यान गएको जनाएको थियो। यसअघि अस्ति राति हमासका शीर्ष नेता इस्माइल हानियाको इरानमा हत्या भएको छ। इजरायलले नै हानियाको हत्या गरेको भन्दै बदला लिने इरानले चेतावनी दिएको छ। पछिल्लो समय इजरायलले लेबनानमा हिजबुल्लाहका नेता र विभिन्न ठाउँमा हमासका नेताहरूको हत्यालाई जारी राखेको छ। इजरायलको कदमका कारण मध्यपूर्वमा ठूलो तनाव हुने डर बढेको छ। अब खेल खबर। काबा महिला भलिबल लिगमा नेपालले विजयी सुरुवात गरेको छ। आज भएको उद्घाटन खेलमा नेपालले श्रीलङ्कालाई 3-0 सोझो सेटमा हरायो। काठमाडौँको त्रिपुरेश्वरमा रहेको राष्ट्रिय खेलकुद परिषद राखेपको कवर हलमा भएको खेलमा नेपालले पहिलो सेट 25-19, दोस्रो सेट 25-18 र तेस्रो सेट 25-19 जितेको हो। जितसँगै नेपालले 3 जोडेको छ। आजको खेलमा नेपालका सुमित्रा रेग्मी र आरती सुवेदीले राष्ट्रिय टोलीबाट डेब्यू गरेका छन्। आजै अर्को खेलमा अहिले इरान र भारत खेलिरहेका छन्। भारतले पहिलो सेट जितेको छ। अब नेपालले दोस्रो खेलमा भोलि भारतसँग, तेस्रो खेलमा 20 आइतबार मालदिपसँग र चौथो खेलमा 21 सोमबार इरानसँग खेल्ने तालिका छ। लिग चरणको खेलपछि शीर्ष 4 रहने टोलीबीच सेमिफाइनल हुनेछ। लिगमा पहिलो र चौथो तथा दोस्रो र तेस्रो टोलीबीच अन्तिम 4 प्रतिस्पर्धा हुनेछ। फाइनल खेल 23 बुधबार हुनेछ। प्रतियोगितामा नेपालसहित भारत, श्रीलङ्का, मालदिप्स र इरान गरी 5 देशले प्रतिस्पर्धा गर्दैछन्। र फ्रान्सको पेरिसमा जारी पेरिस ओलम्पिकमा चीनले पदकको अग्रता कायम राखेको छ। अहिलेसम्मको अवस्था अनुसार चीनले 11 कुल 21 पदकसहित शीर्ष स्थानमा रहेको छ। आयोजक फ्रान्सले 8 26 पदक जितेर दोस्रो स्थानमा छ। जापान 8 15 पदकका साथ तेस्रो स्थानमा र अस्ट्रेलिया 7 17 पदकका साथ चौथो स्थानमा रहेको छ।
खेल खबरसँगै हामी नेपाल दर्पणको अन्त्यमा आइपुगेका छौँ। आजका मुख्य खबरका शीर्षकहरू फेरि एकपटक। संक्रमणकालीन न्याय सम्बन्धी विधेयकमा दलहरूबीच सहमति, मेलमिलाप र क्षमादानका लागि पीडितको सहमति आवश्यक, मृतक सेना प्रहरीका परिवारलाई राहत र बहिर्गमित लडाकुलाई द्वन्द्व प्रभावितका रूपमा परिपूरणको व्यवस्था। बिपी कोइराला क्यान्सर अस्पतालमा 10 गुणा धेरै किमो दिएपछि बिरामीको मृत्यु भएको पुष्टि, 2 नर्स निलम्बनमा, डाक्टर सहित 23 स्पष्टीकरण माग। टेकएक्स रोबोट प्रदर्शनीमा एआई र विभिन्न रोबोटहरूको प्रदर्शनी, किताबी ज्ञानभन्दा बाहिरका कुराहरू सिक्ने मौका, माध्यमिक तहका विद्यार्थीहरूको आकर्षण धेरै। भारतको हिमाचलमा आरी घोप्टे वर्षा हुँदा 52 बेपत्ता, केरलाको बाढीमा परेर ज्यान गुमाउनेको संख्या 178 पुग्यो। र काबा महिला भलिबलमा नेपालले श्रीलङ्कालाई सोझो सेटमा हरायो, भारत र इरानको खेल चल्दै। आजको नेपाल दर्पण सकिएको छ। प्राविधिक साथी दिनेश निरौलासँगै हामी मदन पौड्याल र अर्जुन पोखरेल पनि विदा हुन्छौँ। उज्यालो रेडियो र अनलाइनमा प्रकाशन प्रसारण भइरहेका सामग्री भाइबरमा पनि उपलब्ध छन्। डेङ्गी फैलाउने लामखुट्टेबाट बच्न झुलभित्र सुत्ने गरौँ। नमस्कार।